Hello, good morning everyone. Sabai jana lai feri pani euta maile euta demand liera aayeko chu hai. Tyo chai non skill ko hai. Pipeline ko kaam garne sathi haru lai jo Romania ma jobless bhayera basnu bhako chha. Jasle chai ek barsha bitaisakepachi haina apno jun purano kaam haru ma dherai kaam garnu pareko chha ani salary kam chha bhane aba tapaiharule chai tyo thau ma gaera काम गर्न सक्नुहुन्छ हैन अनि त्यो चाहिँ पाइपलाइनको काम हो हैन अनि त्यसको लागि चाहिँ तपाईहरुले कमिसन दिनु पर्दैन हैन अनि मेरो सोच चाहिँ के हो भन्दाखेरि यसरी मैले तपाईहरुलाई ममा आको जानकारीहरु तपाईलाई दिन्छु हैन तपाईलाई हेल्प गर्छु अनि तपाईहरुसँग तपाईहरुलाई चाहिँ काम दिलाउने एउटा भने प्रयास गर्छु अनि हरेक जुनसुकै विषयमा म तपाईलाई सहयोग गर्छु र तपाईले अरु कसैलाई सहयोग गर्नुहुन्छ अनि यो सहयोगको संस्कारहरु चाहिँ बसाउनु पर्छ अनि कति साथीहरु चाहिँ अब काम लाइदिन्छ भनेर पैसा दिनुहुन्छ र अनि त्यो पैसा दिसकेपछि कति साथीहरु चाहिँ हराउनु हुन्छ के अब मलाई एकचोटी इन्टरभ्यु नै राखेछ तपाईहरुलाई एउटा हाम्रो दुर्गा सरको हैन उनी नै पार्कमा लिएको थिए उहाँलाई पनि एउटा चाहिँ काम लाइदिन्छ भनेर पैसा लिनु भएको रहेछ हैन 1300 लियो हैन अनि अहिले चाहिँ उहाँ हुनुहुन्न पैसा पनि फिर्ता दिनुभएको छैन र काम पनि लगाइदिनु भएन र चारजना साथीहरू अस्ति भर्खरै यहाँको स्थानीय एजेन्टलाई चाहिँ स्थानीय एउटा मान्छेलाई चाहिँ काममा लगाइदिन्छु भने 1000 लिउ 4000 लिउ दिनुभएको रहेछ अनि होटलमा राखेर त्यो एजेन्ट चाहिँ सम्पर्कविहीन हुनुभएछ है त्यस्तो अवस्थामा तपाईँहरूलाई सायद कोही काम गर्ने इच्छुक नन स्किल साथीहरू जोसँग चाहिँ अब रिलिज पेपर छ टिआरसी कार्ड छ जोसँग चाहिँ अब केही गर्नुपर्छ अब जब चेन्ज गरेर अलिक थोरै काम होइन थोरै समय काम गर्ने अथवा लिमिटले काम गर्ने अनि तपाईँहरू अलिकति के अरे डेभलप आफूलाई डेभलप गर्नको लागि काम चेन्ज गर्ने होइन केही कुरा सिक्ने नयाँ कुरा सिक्ने भन्ने सोच राख्नुभएको छ या तपाईँ दुःखमा हुनुहुन्छ जबलेस भएर बस्नुभएको छ भने तपाईँहरूले होइन इनबक्समा मलाई नम्बर दिनुहोस् म तपाईँलाई नम्बर दिन्छु तपाईँ त्यहाँ गएर मजाले तपाईँले आफै फोन गरेर पनि बुझ्न सक्नुहुन्छ होइन अनि सँगसँगै तपाईँ चाहिँ काममा जान सक्नुहुन्छ तर तपाईँहरू आतिर अब मैले जब चेन्ज गरिहाल्नुपर्छ भनेर चाहिँ जब चेन्ज नगर्नु होला है सबैभन्दा पहिले एक वर्षसम्म जतिसुकै दुःख भयो भने बस्नु होला त्यही ठाउँमा होइन त्यसपछि चाहिँ अनि राम्रो भएन भने कम्पनीले तपाईँलाई हेरेन अनि सेलेरी इन्क्रिज भएन भने अथवा तपाईँले भने यस्तो भएन भने अनि चेन्ज गर्नु हुँदा चाहिँ राम्रो हुन्छ है त सबैजनालाई चाहिँ जो नेपालबाट रोमनी आउँदै हुन्छ उहाँहरूको लागि पनि म के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले मलाई चाहिँ अब क्वेसन गरिरहनुहुन्छ मैले व्हाट्सएप नम्बरहरू पनि दिएको छु उहाँहरूले मलाई जहिले म्यासेज गर्नुहुन्छ होइन कुन काममा आउँदा राम्रो हुन्छ कुन काममा पैसा धेरै कमाइन्छ कुन काममा चाहिँ एकदम सेक्युर हुन्छ अनि कस्तो काम चाहिँ हामीलाई राम्रो हुन्छ भनेर सोध्नुहुन्छ अब हामी सबै जो रोमानियामा छ सबैलाई थाहा छ यहाँ चाहिँ अब रोमानियामा चाहिँ भने जस्तो पैसा होइन धेरै एक्सपेक्टेसन नगर्दा हुन्छ होइन सँगसँगै अब काममा पनि अब कति भनेको जस्तो काम अनि प्लस भनेको सेलेरीहरू पाइरहेको हुँदैन अनि दुःख पनि छ तर यसको मतलब यो होइन कि यहाँ राम्रो छैन यहाँ अपर्च्युनिटीहरू छैन यहाँ केही गर्न सकिँदैन भन्ने रोमानियामा धेरै अपर्च्युनिटीहरू छ रोमानियामा धेरैले चाहिँ आफ्नो लाइफलाई डेजर्भ गरेको छ होइन धेरैले चाहिँ बिजनेसहरू खोलेको छ धेरैले होटल लाइनहरू खोल्नु भएको छ धेरैले आफ्नो कन्सल्टेन्सी मेन पावर अनि त्यसपछि सपहरू खोल्नु भएको छ है अनि सबैले चाहिँ आफ्नो बिजनेस गरेर यहाँ चाहिँ यो सेटलमेन्ट पनि हुनुभएको छ है कसैले चाहिँ होटल लाइनमा होइन राम्रो काम गरेर राम्रो सेलेरी कमाइरहेको छ कसैले वेयर हाउसमा कसैले इलेक्ट्रिसियनमा कसैले चाहिँ अब ड्राइभिङमा पनि मैले चाहिँ देखेको छैन तर सुनेको छु म एक दिन उहाँको इन्टरभ्यू लिन्छु अवश्य भने ड्राइभिङमा पनि राम्रो गरेर बस्नुभएको छ है विविध कुरोहरूमा चाहिँ राम्रो गरेर बस्नुभएको छ त्यसैले यहाँ केही गर्न सकिँदैन भन्ने कुरो होइन यहाँ धेरै कुराहरू गर्न सकिन्छ यो एउटा यो पनि एउटा युरोपियन युनियनको मेम्बर हो यो पनि एउटा युरोप हो होइन जस्तो सुकै तपाईँहरूले सोचे पनि यहाँनिर चाहिँ हावापानीको दृष्टिकोणले नेपाल जस्तै राम्रो छ होइन अनि सँगसँगै यहाँको मान्छेहरूले पनि त्यस्तो साह्रो अब तपाईँले नराम्रो नसोच्दा हुन्छ सबै फ्रेन्डली छ होइन अनि हेल्पफुल छन् सबै राम्रो छ सो त्यसैले तपाईँहरूले फ्युचर चाहिँ यहाँ बनाउन सक्नुहुन्छ है म
रिकमेन्ड के गर्छु भन्दा मात्र सुरुमा दुःख गर्नुपर्छ है. मैले अस्ति भर इन्टरभ्यू लिएको साथीहरूले पनि कसैले चाहिँ 350 बेसिक सेलेरीमा पनि काम गरेर 17-18 महिना काम गर्नुभयो, कसैले 1100 लिउ महिनाको कमाएर पनि बस्नुभयो होइन. तर अहिले बिस्तारै त्यही साथीहरूको चाहिँ सेलेरी इन्क्रिज भएर चाहिँ अहिले राम्रो सेलेरी कमाइरहनु भएको छ. सो तपाईँहरूले पनि राम्रो गर्न सक्नुहुन्छ, तर धैर्य गर्नुपर्छ, केही समय स्ट्रगल गर्नुपर्छ, केही समय तपाईँले होल्ड गरेर अनि केही कुरा सिकेर केही कुरा बुझेर यो ल्याङ्ग्वेज बुझेर गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ. सक्नुहुन्छ है, सबैलाई म वेलकम भन्छु, आउनुहोस् भन्छु है. र आउँदै गर्दा चाहिँ तपाईँहरूले सकेसम्म एउटा स्किल लिएर आउनुहोस् तपाईँसँग है, त्यो स्किल लिएर आउनुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ इन फ्युचर है. तर पनि तपाईँसँग स्किल छैन भने नन स्किल पनि तपाईँले काम गर्न सक्नुहुन्छ. सो तपाईँ सबैलाई तपाईँलाई प्र्याक्टिसको लागि बेस्ट अफ लक है. जय नेपाल, जय देश.